हरि ओम यो तो शंख कपाल भूषित करो मालास्थि मालाधरो देवो द्वारवती श्मशान निलयो नागारि गो वाहनौ द्वित्रक्षौ बलिदक्षयाज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शक वृन्दहरुमा जय श्री हरि जय श्री राधे। हामी श्री पद्म पुराणमा रहेको माघ महात्म्य श्रवण गर्दैछौँ र आज अन्तिम दिन रहेको छ। विशेष अन्तिम दिनमा हामी अगाडिको छोटकरीका केही प्रसङ्गहरू पनि श्रवण गर्नेछौँ र जुन माघ महात्म्य श्रवण गर्दै थियौँ माघ महात्म्य श्रवणको क्रमलाई पनि हामी अन्त्य गर्नेछौँ। विशेषतः हजुरहरूले जुन जुन ठाउँबाट जुन जुन देशबाट हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई भगवानको कृपा रहोस् र सबैको कल्याण होस् यही कामना हामी गर्दछौँ। विशेष र जो सज्जनवृन्दहरूले लाइक कमेन्ट गरेर साथ दिनुभयो शेयर गरेर साथ दिनुभयो उहाँहरूलाई पनि र जसले अनलाइक गरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। अचेल अलिअलि गर्दै अनलाइक गर्नेको सङ्ख्या पनि बढिरहेको छ बढ्न चाहिँ, तर पनि ठिकै छ केही छैन। राम्रो काममा जहीँ पनि विघ्न हुन्छ त्यसमा हामीले सहस्त्र स्वीकार गर्दछौँ। अनि यो पनि हो कि जुन मार्गमा हामी हिँडिरहेका छौँ जुन कर्ममा हामी हिँडिरहेका छौँ त्यो कर्मलाई विरोध गर्ने व्यक्ति त्यही कर्मका हुन्छन्, फाल्टु फेरि हुँदैन नि। यो पनि हामीले विचार गर्नुपर्छ। हामीले हाम्रो हिन्दू सनातन धर्मको रक्षा गर्नुपर्दछ, वैदिक सनातन धर्मको रक्षा गर्नुपर्दछ। हिन्दू सभ्यता पनि भनिन्छ, वैदिक हाम्रो सनातन धर्म हो। विशेषतः यसको रक्षा गर्नुपर्दछ। त्यसका लागि एउटै तरिकाले मात्रै हामीले अगाडि बढ्दाखेरि हाम्रो कल्याण हुँदैन। हामीले जुन जुन हाम्रो क्षेत्र हो त्यही ठाउँबाट हामीले सत् तरिकाले अगाडि बढ्यो भने मात्र हामीलाई राम्रो हुन्छ। जस्तै हामीले केही कुराहरू जानेको छ भने हजुरहरूलाई सुनाउने, हजुरहरूले पनि सुनेका कुराहरू चाहिँ यस्तो रहेछ है, यसो गर्नु पर्दो रहेछ भनेर सत् तरिकाले अरूलाई आफूले प्रचार गरियो, त्यसलाई हामीले सेयर गरियो भने यो दायित्व हजुरहरूको पनि रहन्छ, हाम्रो पनि रहन्छ। हजुरहरूले पनि आफ्नो ठाउँबाट हाम्रो धर्म र संस्कारलाई संरक्षण गर्नुपर्दछ भनेर लाग्न सक्नुहुन्छ। हामीले हाम्रो ठाउँबाट हामी लाग्न सक्दछौँ। हामीले यसरी अगाडि बढ्यो भने मात्र राम्रो हुन्छ। तर जुन कर्ममा हामीले लागिरहेका छौँ त्यही कर्ममा लाग्ने व्यक्तिहरूले नै त्यही कर्ममा लाग्ने व्यक्तिहरूलाई विरोध गर्दा चाहिँ अलिकति हाम्रो धर्ममाथि आक्षेप लगाउने अरू विधर्मीहरूले चाहिँ चान्स पाउँछ। यो पनि हामीले विचार पुर्याउनु पर्दछ। त्यसैले कोही व्यक्तिहरूले गरिरहेका छन्, केही प्रयास गरिरहेका छन् भने त्यहाँ साथ दिन सिक्नु पर्दछ। पहिलो नम्बरमा त्यहाँ साथ दिन सिकिँदैन जानिँदैन भने ती व्यक्तिले आफ्नै धर्मलाई घात गरे भनिसकेपछि आफ्नो धर्मको उसले घात गर्दछन् भने उसलाई धर्मले रक्षा गर्दैन, ती व्यक्तिहरू पतित भएरै जान्छन्। यो सुनिश्चित कुरा हो। यो धर्मले भनेको कुरा हो, शास्त्रले भनेको कुरा हो। धर्म रक्षित धर्मको यदि तिमी रक्षा गर्छौ भने तिम्रो रक्षा धर्मले गर्छ। तर जहाँ धर्मको कुरा भइरहेको छ त्यहीँनिर तिमीले विरोध गर्छौ हरेक ठाउँमा, र त्यहाँनिर चाहिँ
उसलाई गिराउने प्रयत्न गर्छौ, उसलाई चाहिँ होच्याउने प्रयत्न गर्छौ, उसलाई कसरी हुन्छ कसो गर्दा चाहिँ उसको मनोबल कमजोर हुन्छ त्यो गर्ने कर्म गर्छौ भने त्यो धर्मले पनि तिम्रो रक्षा गर्दैन, अन्तिममा तिमी घरको न घाटको हुन्छौ। शास्त्रले यही भनेका छन्। त्यसैले सत्कर्मलाई साथ दिन हामीले सिक्नु पर्दछ। तर धेरैले लाइक गरेर कमेन्ट गरेर सेयर गरेर साथ दिनुभएको छ। हजुरहरूलाई फेरि पनि म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र हामीले दुष्ट स्वभावलाई छोडौँ, यही हाम्रो चाहिँ कल्याणको बाटो हो। दुष्ट स्वभावलाई छोडौँ, कि आरिस गर्न छोडौँ, अहङ्कार गर्न छोडौँ। अरूले केही गर्दैछन् भने बरु केही भएन भने यसो चाहिँ गर्नुपर्छ है भनेर सल्लाह र सुझाव दिउँ। सल्लाह र सुझाव दिँदाखेरि स्वीकार सबैले गर्दछन्, किनभने कोही पनि व्यक्तिले म सबै थोक जान्ने हुँ भनेर भन्नु हुँदैन। त्यसो भन्दछ भने त्यो व्यक्ति विद्वान पनि होइन र उसले सद्गति पनि प्राप्त गर्न सक्दैन। कहीँ न कहीँ अहमताको घमण्डकै कारणले गर्दाखेरि पनि उपतित हुनुपर्दछ। हामीले विभिन्न प्रसङ्गहरू सुनिसकेका छौँ। त्यसैले धेरै कुरा म भन्दिनँ, हजुरहरूले यति कुरा भन्दा सबै कुरा बुझिसक्नु भएको छ होला। हामीले माघ महात्म्यमा श्रवण गर्दै थियौँ कि नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामीले आफ्नो गोजीबाट हजुरहरूलाई श्रवण गराएका होइनौँ विशेष। र यही प्रसङ्ग उनी भगवान् श्री महादेवले पार्वतीजीलाई श्रवण गराउँदै हुनुहुन्छ। र यही प्रसङ्ग चाहिँ दिलीप राजाले वशिष्ठ गुरु कहाँ गएर श्रवण गर्दै हुनुहुन्छ। दिलीप राजाले सोध्नु भएको थियो कि माघ महात्म्यको महत्त्व के छ भनेर भनिरहँदा वशिष्ठ गुरुले सारा आख्यानहरू श्रवण गराउनु भयो। अगाडि गएर भृगु ऋषिले चाहिँ विद्याधर गन्धर्वलाई उद्धार गर्नुभएको कुराहरू श्रवण गराउनु भयो। माघ स्नानले चाहिँ उद्धार भयो विद्याधर गन्धर्वको। यी विभिन्न प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। माघ महात्म्य श्रवण गराउनु भयो। माघको महिमाका बारेमा गान गर्नुभयो। यसरी दान गर्नुपर्छ, यसरी स्नान गर्नुपर्दछ, यो भन्ने यो सबै हामीले श्रवण गरिसकेका छौँ। अनि कुब्जिकाले माघ स्नान गरिन् र उसले पनि ब्रह्माजीको चाहिँ मानसपुत्री भएर चाहिँ ऊ प्रकट हुन सकिन् र यौवन र रूपले पनि सुन्दर उनी भइन् माघ स्नान गरेको प्रभावले गर्दा। र आफ्नो यौवन र रूपले नै सुन्दर उपसुन्दर नाम गरेका राक्षसहरूलाई मोहित बनाएर चाहिँ एक आपसमा चाहिँ उनीहरूले कुटाकुट गरेर उनीहरू मारिए। यो शक्ति ती कुब्जिकामा रह्यो। तिनको नाम तिलोत्तमा पनि थियो, अप्सरा थिए। यो पनि प्रसङ्ग हामीले श्रवण गरिसक्यौँ। अनि हिमकुण्डका जो छोरा थिए वैश्यका छोराहरू श्रीकुण्डल र विकुण्डल, यिनीहरूले पनि सद्गति प्राप्त गरेको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। र श्रीकुण्डल नरकमा परेका थिए। विकुण्डलले चाहिँ पूर्व जन्ममा कोही ब्राह्मणका छोरासँग सङ्गत गरेर उनले चाहिँ माघ स्नान गरेका प्रभावले गर्दा आफ्नो दाजुलाई त्यो पुण्य दिए र दाजुको पनि नरकबाट उसले उद्धार गरे। यो प्रसङ्ग पनि हामीले श्रवण गरिसकेका छौँ। त्यसैले माघ महिनाको त अति महत्त्व कति छ। अनि अगाडि गएर काञ्चन मालिनीको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। राक्षसको उद्धार भएका प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। काञ्चन मालिनीले चाहिँ हिमालयमा रहेको जुन राक्षस थियो त्यसलाई उद्धार गरेकी थिइन्। काञ्चन मालिनी पनि अप्सरा थिइन्। यिनले पनि प्रयागमा गएर चाहिँ जहिले स्नान गर्थिन्। यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अनि अगाडि गएर लोमस ऋषिले चाहिँ अछोत नाम गरेको तीर्थमा श्रापित भइरहेका एक आपसमा श्राप गरेर चाहिँ गन्धर्वका 5 जना छोरीहरू र वेदनिधिका छोरा जो चाहिँ अग्नि नाम थियो, उनको अग्नि नाम पनि छ। यो पुराणान्तरमा विभिन्न प्रसङ्गहरू पनि छ। र ती बालक र ती ब्रह्मचारी र यी 5 जनाको उद्धार पनि भएको प्रसङ्गहरू अब आउँछ, हामीले श्रवण गर्दछौँ अगाडि। र त्यहीँनेरि चाहिँ लोमस ऋषिले श्रवण गराउँदै हुनुहुन्थ्यो वेदनिधिलाई। त्यहाँनेरि विभिन्न पिशाचहरूको उद्धार भएको प्रसङ्गहरू श्रवण गराउनु भयो। यो हामीले श्रवण गर्दै थियौँ। केरल देशमा उत्पन्न भएका जो ब्राह्मण थिए यिनले चाहिँ गर्न नहुने समयमा पनि कर्म गराए, गर्न हुने पनि गरे, गर्न नहुने पनि गरे। ग्रहणमा दान नलिने समयमा पनि यिनले लिए। ग्रहणमा चाहिँ अरूलाई दिएको दान पनि विभिन्न आफूले कब्जा गर्ने, यी विविध प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। र उनले पनि जो बटोई थिए, बटोई बाटामा त्रिवेणीको जल बोकेर जाँदै थिए, त्यही जल मागेर खाए र मागेर खाइसकेपछि यिनले पनि सद्गति प्राप्त गरे। यिनी पनि पिशाचत्वबाट मुक्त भए भन्ने प्रसङ्ग पनि हामीले श्रवण गरिसकेका छौँ। अगाडि गएर लोमस ऋषिले भन्दै हुनुहुन्छ, महात्म्य यसरी श्रवण गराउँदै हुनुहुन्छ कि जो देवदूती मुनिले पनि भलायोको रुखमा बसेर रोइरहेका जो प्रेत थिए
द्रविडका जो पिशाच थिए यिनलाई पनि भन्नुभयो त्यस पछाडि यी बटोहीले चाहिँ ती प्रेतको पिशाचको उद्धार गरिसकेको प्रसङ्गहरू श्रवण गराएर अब तिमी पनि माघ महिनामा प्रयाग जाऊ अथवा तिमी पनि त्रिवेणीमा गएर स्नान गर। त्यहाँ गएर स्नान गर्यौ भने पनि तिम्रो कल्याण हुनेछ। देवघाटमा गएर तिमीले त्रिवेणीमा स्नान गर्यौ भने पनि तिम्रो कल्याण हुनेछ। देवघाटमा पनि तिमी जान सक्दछौ, त्यहाँ गएर पनि स्नान गर्न सक्दछौ, अथवा प्रयागमा त्रिवेणीमा पनि तिमी जान सक्दछौ। यसरी भनेर चाहिँ ती देवद्विती नाम गरेका ब्राह्मणले पनि ती भलाएको रुखमा बसेर रोइरहेका राक्षसलाई भनिदिए र भनिदिइसकेपछि ती पनि गएर त्यहाँ स्नान गरे, त्यहाँ गएर पानी पिए र यिनको पनि सद्गति भयो। यो प्रसङ्गहरू रहेको छ। अब यस पछाडि अगाडि गएर जो वेदनिधिलाई श्रवण गराउँदै हुनुहुन्थ्यो अछोद नाम गरेको तीर्थमा लोमस ऋषिले यो प्रसङ्गहरू, अब वेदनिधिले अगाडि गएर यसरी यो प्रसङ्ग सुनिरहँदाखेरि फेरि अब यसरी अछोद नाम गरेको तीर्थमा वेदनिधिले यो सम्पूर्ण प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। वेदनिधि ब्राह्मणले लोमस ऋषिका मुखारविन्दबाट यसरी श्रवण गराइरहँदा अगाडि भन्दै हुनुहुन्छ, इति ते कथितं सर्वं पुरावृतं सकौतुकं इतिहासं द्विज श्रेष्ठ श्रुतं दुर्गतिनाशनम्। आश्चर्य लाग्दो पहिलेको सबै वृत्तान्त मैले तिमीलाई श्रवण गराइसकेँ, सबै कुरा तिमीले श्रवण गरिसक्यौ। अब यसरी अगाडिका सारा प्रसङ्गहरू श्रवण गराइसकेपछि लोमस ऋषिले भन्नुभयो, अब तुरुन्त हामी यहाँबाट प्रयाग क्षेत्रमा जाउँ। प्रयाग क्षेत्र गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थानलाई पनि भनिन्छ भने नेपालको देवघाटलाई पनि प्रयाग क्षेत्र भनेर भनिन्छ। त्यस क्षेत्रमा यी जो 5 जना पिशाचिनीहरू थिए अनि वेदनिधिका छोरा जो थिए ब्रह्मचारी ऊ पनि पिशाच भएका थिए, अनि वेदनिधि अनि लोमस ऋषि, उहाँहरू सबै प्रयाग स्थानमा जानुभयो, त्रिवेणी स्थानमा जानुभयो र त्यहाँ स्नान गर्नका लागि जानुभयो माघ महिनामा। सबैजना त्यहाँ गइसकेपछि अब लोमस ऋषिले भन्नुभयो, यो क्षेत्र यस्तो क्षेत्र हो कि जहाँ प्रजापति ब्रह्माजीले साह्रै ठुलो यज्ञ गर्नुभएको थियो। पहिले सृष्टि चलाउनका लागि यहाँनिर प्रजापतिले पनि यज्ञ गर्नुभएको थियो। अरू धेरै कुराहरू रहेका छन्। विशेषतः लक्ष्मीजीलाई प्राप्त गर्नका लागि श्रीहरि विष्णुले पनि गङ्गा यमुनाको सङ्गममा गएर उहाँले माघ स्नान गर्नुभएको थियो र मात्र लक्ष्मीलाई उहाँले प्राप्त गर्नुभयो। अनि विशेष 6 वटा माघ महिनाको स्नानले 6 महिनासम्म त्रिवेणीमा बसेर भगवान भोले बाबाले पनि स्नान गर्नुभएको थियो। हो, यो द्वारा चाहिँ शक्ति उहाँलाई प्राप्ति भयो, ऊर्जा प्राप्ति भयो, शरीरमा बल प्राप्ति भयो। त्यसैले गर्दाखेरि सुन चाँदी र फलामले बनेको जो त्रिपुरासुरको त्रिपुर थियो त्यसलाई नष्ट भगवान शिवजीले प्राप्त बनाउन सफल हुनुभयो। यसरी बताउँदै हुनुहुन्छ कि त्यो त्रिपुरलाई दहन गर्न कसैको क्षमता थिएन, तर भगवान भोले बाबाले त्रिवेणीमा गएर यो शक्ति प्राप्त गर्नुभयो स्नान गरेर। त्यो ऊर्जाले, त्यो शक्तिले गर्दाखेरि अगाडि उहाँले त्रिपुरलाई भस्म बनाउन सक्षम हुनुभयो। अनि यहीँनेरि जटाधारी नीलकण्ठ भगवान भोले बाबा सबैभन्दा पहिले प्रकट हुनुभएको थियो भनेर विविध प्रसङ्गहरू श्रवण गराउनु भयो। र अर्को पनि इतिहास सुन लोमस ऋषिले यसरी श्रवण गराउँदै हुनुहुन्छ, जुन उपाख्यान सुन्नाले मात्र पनि सारा पापहरू नाश भएर जान्छ, सबै रोगहरू नाश भएर जान्छ। उहिले ऋचक नामका ऋषिले सरापिएको कुनै गन्धर्व काग भएको थियो। त्यस कागले यसै गङ्गा यमुनाको सङ्गममा नुहाएर चाँडै नै त्यो सापबाट छुट्यो। त्यस्तो रहेको छ यो त्रिवेणीको स्थान। त्यही पनि माघ महिनामा यसो गरियो भने त, अवश्य पनि स्नान गरियो भने त त्रिवेणीले हामीलाई अवश्य पनि मुक्ति दिन्छन्। अनि एकपल्ट इन्द्रको श्रापले उर्वशी अप्सरा स्वर्गबाट पृथ्वी तलमा गिरेकी थिए। उसले पनि स्वर्ग जान पाऊँ भनेर चाहिँ त्रिवेणीमा गएर माघ महिनामा स्नान गरेकी थिइन् र फेरि उनले स्वर्ग जान पाइन्। अर्को पनि कुरा रहेको छ, हे वेदनिधि, सत्पुत्रको इच्छा गर्ने नहुस राजाले, नहुसको छोरो ययातिले यसै गङ्गामा यमुनाको सङ्गममा पुण्यस्थल प्रयागमा नुहाएर
आफ्नो बुबाको कल्याण गर्ने छोरो प्राप्त गरेका थिए। ययातिले नहुसको जो छोरा थिए ययातिले पनि यस्तो चाहिँ बुबाको उद्धार गर्ने छोरालाई प्राप्त गरेका थिए। कहाँ गएर? त्रिवेणीमा गएर माघ महिनामा स्नान गर्नाले। अनि धनको इच्छाले इन्द्रले पनि यहीँ आएर स्नान गरेका थिए माघ महिनामा। अनि कुबेरले पनि यहीँ आएर स्नान गरेका कारणले गर्दा उनीसँग यति धेरै अहिले खजाना छ। यसरी त्रिवेणीको महत्त्व बताउनु भयो लोमस ऋषिले। अब हामी सबैले विधि विधानपूर्वक यहाँ स्नान गरौँ भनेर उहाँहरूले स्नान गर्नुभयो। स्नान गरिसकेपछि अब त्यस पछाडि जब स्नान गर्दै गए जाँदै स्नान गर्दै गइसकेपछि ती पिशाचहरूलाई पनि पूर्वको जस्तै देह प्राप्त हुन थाल्यो। बिस्तार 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 गरेर र स्मृति पनि पूर्वको जस्तै हुन थाल्यो। यानि कि पहिले जस्तो थिए त्यस्तै यिनीहरू हुन थाले र माघ महिना पनि सकियो। उनीहरूको देह पनि दिव्य भयो। ल दिव्य देहको उनीहरू भए। विमुक्तः साप दुखेन तनुं स्वाम स्वाम चले भिरे दृष्ट्वा वेदनिधिः पुत्रं तः कन्या दिव्य रूपिणी। दिव्य रूपको तिनीहरू भए, कन्या पनि र ब्रह्मचारी पनि भइसकेपछि अब वेदनिधि ब्राह्मण अत्यन्त प्रसन्न भए। लोमस ऋषिलाई बारम्बार प्रणाम गर्दा भए। अब त्यस पछाडि गएर ती 5 जना कन्याहरूलाई जो वेदनिधिका छोरा थिए ब्रह्मचारी, उनले पानी ग्रहण गरे। विवाह उनीहरूको भयो। त्यस पछाडि आनन्दका साथमा उनीहरू रहे। लोमस ऋषि पनि त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो। हेर्नुहोस्, श्रापबाट मुक्त भए। अगाडि गएर दिलीप राजालाई वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, हे राजन, त्यसैले माघ महिनाको यति ठुलो महत्त्व रहेको छ। अगाडि पनि धेरै चरित्रहरू तपाईलाई मैले श्रवण गराएको छु। तत्कालको चरित्रमा पनि लोमस ऋषिले चाहिँ उद्धार गरिदिनु भयो यी गन्धर्वीहरूको र ब्रह्मचारीको। उनीहरू आनन्दले रहिरहेका छन्। अब वशिष्ठ गुरुले अगाडि गएर भन्दै हुनुहुन्छ, प्रयागमा मकर स्नान गर्नाले मनुष्यहरू सारा पापबाट नाश हुन्छन् र माघ महिनामा यज्ञदान अथवा माघ महिनामा गरेको जुन पुण्य कर्मले अथवा प्रयागमा गएर गरेको मकर स्नानले मृत्युको उपरान्त उनीहरूले स्वर्ग प्राप्त गर्न सक्दछन्। त्यति मात्रै होइन, त्रिशूली देवकी काली गण्डकीको सङ्गममा देवघाटमा पुण्यात्माहरू देवताहरू वैकुण्ठको वास प्राप्तिका लागि माघमा आएर त्यहाँ नुहाउँदछन्, स्नान गर्दछन्। ल, नेपालको देवघाटमा त्रिशूली देवकी काली सङ्गमे देव घट्टके पुण्यात्मानः सुरा माघे स्नान्ति वैकुण्ठ प्राप्तये। देवताहरू पनि त्यहाँ आएर वैकुण्ठ प्राप्तिका लागि स्नान गर्दछन्। अरे त्यस्तो महत्त्वपूर्ण स्थान रहेको छ नेपालको प्रयाग देवघाटमा। अनि अर्को पनि यहाँनिर भनिएको छ, शाली नदीमा प्रत्येक वर्षको माघमा अप्सराहरू आएर त्यहाँ स्नान गर्दछन्, नुहाउँदछन्, आफ्नो चाहिँ स्वर्गको वास स्थायी रहोस् भन्नका लागि। शाली नदीमा हजुरहरू पनि जानुभएको छ होला। शाली नदी त्यहाँ स्वस्थानी मेला पनि चल्छ। माधव नारायणको मेला चलिरहेको छ यतिखेर पनि विशेष। त्यहाँ गएर स्वस्थानी लिने श्रद्धालु भक्तजनहरू पनि धेरै हुनुहुन्छ। यसरी विभिन्न पुण्य कर्महरू माघ महिनामा गरियो भने अवश्य पनि त्यसको चाहिँ पुण्य अधिकाधिक बढेर जान्छ। त्यसको चाहिँ फल अधिकाधिक हुन्छ। त्यो अक्षय फल त्यहाँबाट प्राप्ति हुन्छ भनेर यसरी विविध प्रसङ्गहरू श्रवण गराउनु भयो वशिष्ठ गुरुले दिलीप राजालाई। अब अगाडि गएर वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, हे राजन, तिमीले बुझ्यौ त माघ महिनाको महिमा? मैले तिमीलाई सबै सारा चरित्रहरू बुझाएँ भनिसकेपछि दिलीप राजाले पनि बुझेँ भन्नुभयो। उता महादेवले पनि श्री महादेवले पनि पार्वतीजीलाई बुझ्यौ अब माघ महिनाको कति महत्त्व रहेको छ भन्दा उहाँले पनि बुझेँ भन्नुभयो। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई पनि सुतजीले बुझाउनु भयो र सबै प्रसन्न भए। ओहो, माघ महिनाको महिमा त यस्तो रहेछ। माघ महिनामा जो व्यक्तिहरूले यसरी स्नान गर्दछ भने उनीहरूको देह पनि चमचमाउँदो हुन्छ। सारा रोगहरू पनि बिस्तार बिस्तार हट्दै जान्छ। ओम ओमको त्यतिखेर उच्चारण गर्नुपर्दछ। यसरी बताइयो। हामीले पनि हजुरहरू समक्षमा यही प्रसङ्ग जस्तो थियो त्यस्तै हजुरहरू समक्षमा हामीले राख्यौँ। विशेषतः हामीले विविध प्रसङ्गहरू श्रवण गरायौँ। अगाडि जो
वैखानसको उपदेशले माघ महात्म्यको महिमा सुन्न गएका दिलीप राजालाई वशिष्ठ गुरुले यसरी श्रवण गराउनु भएको प्रसङ्ग, अनि दान पुण्य जस्तै माघ महिनामा स्नानको महिमा, यो सबै हामीले श्रवण गरिसकेका छौँ। र माघमा अथवा अन्य समयमा पनि अरूको धन हामीले लुट्नु हुँदो रहेनछ, त्यो लुट्यो भने दुर्गति हुँदो रहेछ। र ब्राह्मण भएर पनि सत समयमा मात्र हामीले चाहिँ राम्रो समयमा देशकाल र समय जुन यो सबै कुरालाई विचार पुर्याएर त्यसरी हामीले कर्म गरियो भने मात्र ब्राह्मणको पनि उद्धार हुन्छ, सबैको उद्धार हुन्छ। ब्राह्मण मात्र भएर हुँदैन, उनीहरू पनि पिशाच हुनुपर्छ है। त्यसैले सही समयमा सही काम गरेर अगाडि बढ्नु पर्दछ भन्ने कुराको सन्देश पनि हामीले माघ महात्म्यबाट श्रवण गर्न सक्दछौँ। हजुरहरू समक्षमा विशेषतः यही प्रसङ्गहरू लिएर आयौँ। माघ महिनामा यसपालि अलिकति हतार पनि भयो। विशेष हजुरहरूले ओम टिभी नेपालबाट श्री स्वस्थानी व्रतकथा श्रवण गर्न सक्नुहुन्छ। त्यहाँ गएर विशेष श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुपर्दछ। हामीले श्रवण गर्दै पनि हुनुहुन्छ धेरैले। र फेरि अब सकिएछ, समयले भ्याएछ र स्वास्थ्यले साथ दिएछ भने अस्ति पनि स्वस्थानी लाउँदा लाउँदै एक अध्याय एक दिन लाउन पाइएन, फेरि त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। कहिलेकाहीँ अब हो त्यसरी नै स्वास्थ्यले साथ दिएन भने त अलिकति गाह्रो हुन्छ, नत्र साथ दियो भने वैशाख महात्म्य पनि हामी श्रवण गराउने प्रयत्न हजुरहरूलाई गर्नेछौँ। हेरौँ अब कस्तो हुन्छ। हजुरहरू सबैको कल्याण होस्, भगवानको कृपा रहोस्। हामीले पनि जानी नजानी सकी नसकी जस्तो हुन्छ, आफ्नो बुद्धिले जस्तो भ्यायो त्यस्तै हजुरहरूलाई श्रवण गरायौँ। हामीले थोरै श्रवण गरियो, त्यसलाई चिन्तन मनन गरियो। हामीलाई मनोरञ्जन चाहिएन, शुद्ध सात्विक भावले हामीले श्रवण गरियो भने मात्र हाम्रो कल्याण हुन्छ। अवश्य पनि हामीले यसरी नै अगाडि बढ्नुपर्दछ। र हजुरहरूले पनि श्रवण गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट र सेयर गरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई मुरी धन्यवाद भन्दै सबैको कल्याण होस्, सबैको जय होस् भन्दै माघ महात्म्य भन्ने यो क्रमलाई आजबाट समाप्त गर्दछु। जय श्री हरि, जय श्री राधे।